नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन हरेक विषय वस्तु र प्रसंग सहित हामी उपस्थित हुने गर्छौं। आजको यो नयाँ श्रृंखलामा पनि हामी नयाँ विषय वस्तु र अतिथिका साथमा उपस्थित भइसकेका छौं। आज हामी चर्चा गर्दै छौं कि यातायात क्षेत्रमा विभिन्न खालका संघ संस्थाहरुको स्थापना र त्यसको क्रियाशीलता भइरहेको छ। बुटवल आसपासमा खासगरी रुपन्देही जिल्लामा साना तथा मझौला गाडीहरुको व्यवस्थापन गर्दै आएको संस्था साना तथा मझौला ढुवानी व्यवसायी संघ रुपन्देहीको भर्खरै अधिवेशन सम्पन्न भएको छ र यसबाट नयाँ नेतृत्व समेत चयन भएको छ। आज हामी यो संस्थाका नवनिर्वाचित अध्यक्ष लक्ष्मण छेत्रीसँग संवाद गर्दैछौँ। यातायात क्षेत्रका समस्या साना तथा मझौला ढुवानीमा परेका समस्याका सन्दर्भमा र यसको व्यवस्थापनका सन्दर्भमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। धन्यवाद विक्रमजी, आरामै हुनुहुन्छ? एकदम ठिक छ। दोस्रो कार्यकालका लागि यहाँ फेरि अर्को पटक निर्विरोध निर्वाचित हुनुभएको छ, होइन? यहाँलाई शुभकामना छ। धन्यवाद। अब यहाँले झन्डै 4 वर्ष एउटा सफल कार्यकाल पुरा गर्नुभयो, होइन? सफल भन्दा मिल्छ? मिल्छ मिल्छ। जुन उद्देश्य बोकेर हामी यो संस्था हामीले एउटा जन्माएको थियौँ बुटवलमा, त्यो लगभग त्यो उद्देश्यमा हामी पुगेको भन्दा पनि। यहाँले आफ्नो कार्यकालमा गरेका मुख्य कामहरू के हुन् बताइदिनुहोस्? मेरो कार्यकालमा गरेको मुख्य कामहरू 2062 सालदेखि हाम्रो हामी जस्तै हामीले युज गर्ने प्रकृतिका गाडीहरू नेपाल सरकारबाट सार्वजनिक यातायात कालो भाडा प्लेटमा रोक लगाइएको थियो, त्यसलाई चाहिँ नि हामीले मेरो कार्यकालमा हाम्रो सम्पूर्ण साथीहरू मिलेर त्यसलाई चाहिँ हामीले सार्वजनिक यातायातमा कालो नम्बर प्लेटमा दर्ता गराउन हामी त्यो सफल भएका छौँ र सरकारी मान्यता प्राप्त गरियो। र अर्को ठुलो कुरा चाहिँ नि हामी एउटा स्थानीय स्तरको संस्था भइकन नेपाल ट्रक यातायात व्यवसाय महासङ्घमा पनि आबद्ध हुन सफल भएको छ। राष्ट्रिय नेटवर्कमा पनि जोडियो। एकदम राष्ट्रिय नेटवर्कमा पनि जोडियो। यी महत्त्वपूर्ण उपलब्धि भए। अब यी गाडीहरूलाई खास गरी दर्शक महानुभावहरूले सर्वसाधारणले चाहिँ छोटा हात्ती भनेर पनि चिन्छन्, होइन? यो गाडीको पहिचान चाहिँ यी गाडीहरूको व्यवस्थापनका चुनौतीहरू चाहिँ के रहेछन्? व्यवस्थापनका चुनौती त सबभन्दा ठुलो कुरो दुर्घटना र ट्राफिक। सबैभन्दा पहिला हामी हेर्नुपर्ने ट्राफिकको दुर्घटना न्यूनीकरण, त्यसको व्यवस्थापनको चुनौती अहिले अलिकति पार्किङको विषय जोडिन जान्छ। तपाईँको यो अहिले ट्राफिक व्यवस्थापनमा चाहिँ नि जुन बुटवलको यो अहिले बढ्दो सवारीले गर्दाखेरि हाम्रो पुष्पलाल पार्कदेखि अमरबससम्म वान साइड पार्किङले अलिकति त्यसलाई चाहिँ नि हामीले व्यवस्थापन गर्न हाम्रो गाडीलाई त्यहाँ लोड अनलोड गर्नलाई चाहिँ अलिकति त्यहाँ चाहिँ गाह्रो भइरहेको छ। भने पछाडि यो पार्किङको समस्याका सन्दर्भमा चाहिँ एउटा त राज्यले व्यवस्थापन गर्नुपर्ने, अर्को चाहिँ तपाईँहरू आफैले चाहिँ के गरिरहनु भएको छ? तपाईँहरूको गाडीहरू पार्किङ गर्ने गाडीहरू स्ट्यान्ड बाई राख्ने राख्नुपर्ने अवस्था चाहिँ कहाँबाट आउँछ? हाम्रो गाडी अहिले आफ्नो पार्किङको विषयमा चाहिँ नि एउटा अहिले हामीले अस्थायी रूपमा भए पनि सिन्दुर होटल पछाडि अलिकति गाडी त्यहाँ राखेको छौँ र दुर्गा मन्दिर अगाडि त्यो हामीले सार्वजनिक ठाउँ युज गरेछौँ र प्रत्यक्ष उपभोक्ताले देख्ने ठाउँमा हुनुपर्ने हुन्छ हाम्रो गाडी पार्किङ, किनकि सानो सानो प्रकृतिका कामहरू हामी हाम्रो गाडीहरूले सञ्चालन गर्छ, त्यसले हरेक घर घरमा घर घरमा चाहियो, त्यही भएर त्यो गाडीहरूलाई चाहिँ पार्किङ बजारबाट त्यति टाढा राख्नु पनि मिलेन, भएन, उचित भएन, बस्तीभन्दा टाढा भएन, त्यो टाढा राख्नु पनि भएन। र पार्किङ व्यवस्थापनको लागि चाहिँ हामीले अब स्थानीय स्तरमा अहिले नगरपालिकाहरूमा जनप्रतिनिधि आइसकेको अवस्थामा उहाँहरूसित बसेर त्यसलाई चाहिँ एउटा थाहै त्यो दिनलाई हामी त्यसको पहलमा छौँ, कोसिस गर्छौँ। अब धेरै गाडीहरूको प्रकृति हेर्दाखेरि गाडीहरूको चाहिँ रोड परमिटका कुरा, होइन, दुर्घटना बिमाका कुरा, यी कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? रोड परमिटको कुरामा चाहिँ नि हाम्रो गाडीलाई चाहिँ यातायात व्यवस्था कार्यालयले लुम्बिनी अञ्चलको हामीलाई थाहै परमिट दिएको छ। लुम्बिनी अञ्चलभन्दा बाहिर जाने अवस्थामा चाहिँ नि हामीले त्यसलाई चाहिँ पटक्कै एउटा यातायात व्यवस्था कार्यालयले पटक्कै इजाजत पत्र भनेर इस्यु गर्छ, त्यही पटकै काटेर हाम्रो सवारी साधनहरू जाने गर्छ। र कसैलाई अब हाम्रो गाडीहरू तपाईँको कम यो लुम्बिनी अञ्चलभित्रै बढी व्यस्त हुने हुनाले र कहिलेकाहीँ काठमाडौँ पोखरा या धनगढी जानुपर्ने स्थानमा त्यही पटकै काटेर जाने अवस्थामा छ। र कुनै कुनै गाडीहरूको थाई पर्मिट थाई जस्तो नारायणगढदेखि तरकारी बोक्छ, तुलसीपुरको तरकारी बोक्छ, त्यसलाई चाहिँ हामीले यातायात व्यवस्थासित कोअर्डिनेसन गरेर कुनै कुनै गाडीहरूलाई त्यस्तो थाई पर्मिट पनि हामी दिएको छौँ। आवश्यक पऱ्यो भने त्यो पनि दिलाउन सक्यो।
भनेपछि कुनै पनि गाडीको तेरो रुट चाहिँ यहाँदेखि यहाँ हो भन्ने चाहिँ भएन होइन यो जहाँ पनि जान सक्छ जहाँ पनि जान सक्यो जहाँ पनि जान सक्यो आलो पालो सिस्टम त्यस्तो केही गराउनु पर्ने अवस्था आउला कि नआउला त्यस्तो छैन अहिलेसम्म छैन त्यस्तो अहिले सङ्ख्या कति हो अहिले हामीसित 385 लगभग 400 उसमा पुगिसकेछौँ हामी तर अब अहिले 400 हारिमा पुगेका छन् होइन यो बजारलाई अथवा यो क्षेत्रलाई कति गाडी यस्ता गाडी चाहिने हो र कतिसम्म ल्याउन दिने हो त्यसको केही मापदण्ड राख्नु पर्ला त्यसको मापदण्ड बिस्तारै अब संस्थागत हिसाबले हामीले त्यसको अध्ययन पनि गर्दैछौँ किन संस्था नयाँ भएको हुनाले जस्तो ट्रक बसमा पनि त्यस्तो मापदण्डहरू आइसकेको छ र राज्यले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने छ जस्तो 20 वर्ष पुरानो गाडीहरू सार्वजनिक यातायातको गाडीहरू ट्रक बसको हकमा चाहिँ राज्यले काट्ने अवस्था गरिरहेको छ र हाम्रो चाहिँ यो गाडीलाई चाहिँ त्यति गरेको राज्यले पनि ध्यान नदिएको अवस्था छ किनकि रातो बिलो नभन्सार हुने र सार्वजनिक यातायातमा यस्तो छ भन्ने कुरा राज्यलाई पनि त्यति थाहा नभएको हुनसक्छ त्यही भएर राज्यले पनि अब हामी मासिकमा आबद्ध भइसकेपछि हाम्रो पनि यस्तो गाडी छ यस्तो प्रकृतिको गाडी नेपालमा चल्छन् गुड्छन् र यसले यस्तो सार्वजनिक सेवा दिइरहेको छ भनेर एउटा महासङ्घले राज्यलाई त्यो अवगत पनि गराइरहेको छ त्यसपछि चाहिँ नि हामीले त्यो चाहिँ नि कति मापदण्ड चाहिने हो बुटवल क्षेत्रमा रूपन्देह जिल्लामा र नेपालभरिको यसको आवश्यकता कति हो त्यो अनुसार हामी चाहिँ नि अध्ययन गरेर त्यसमा हामी जान्छौँ अब एकजना व्यक्तिले यहाँले भनिहाल्नु रातो प्लेट नम्बर प्लेटमा गाडी भित्रिआउँछ होइन हजुर भित्राइसके पछाडि त्यसलाई कालो बनाउने प्रोसेसमा लाग्ला त्यो गाडी फेरि तपाईँहरू कहाँ घुमि फेरि आइहाल्छ होइन अब हामीले यसरी प्रत्येक व्यक्तिले गाडी भित्राइरहँदाखेरि र यसको व्यवस्थापनका चुनौतीहरू दिनदिनै यहाँले अघि भन्नुभयो हामीले अहिले बुटवल जस्तो व्यस्त सहरमा पार्किङको समस्यादेखि ट्राफिकिङको समस्याका कुराहरू हुन थालिसकेका छौँ यो अवस्थामा अब अलिक बढी गम्भीर भएर संवेदनशील भएर जति गाडी आएका छन् जति यो व्यवसायमा लागेका छन् तिनीहरूको पेसागत सुरक्षाका लागि चाहिँ अब सोच्ने बेला भएन एकदम तपाईँले सही प्रश्न उठाउनु भयो अहिले त्यही भएर पनि हामीले तपाईँको विभिन्न यस्ता गाडीहरू नेपालमा डिलरसिप लिएर बेच्ने डिलरहरूसित हामीले चाहिँ एउटा कोर्डिनेसन गरेर यस्ता गाडीहरू तपाईँले रातो प्लेटमा व्यवसायलाई दर्ता नगराउनु होला रातो प्लेटमा आइसकेपछि नि यसलाई कालो प्लेटमा सार्वजनिक यातायात किनकि व्यवसायहरूलाई चुनौती धेरै छ रातो प्लेटमा सञ्चालन गर्नु र कालो प्लेटमा सञ्चालन गर्दाखेरि कालो प्लेटमा व्यवसायहरू सुरक्षित छन् किनभने भोलि तपाईँको रातो प्लेट गाडीमा तपाईँले सामान ढुवाने गर्दाखेरि त्यसमा कुनै राज्यले तोकेको सामानभन्दा अनैतिक सामान भेट्यो भने राज्यले तपाईँको घरमा बस्ने साउदेखि लिएर त्यो चालकलाईसम्म कारवाही गर्ने अधिकार हुन्छ किनकि रातो प्लेटले भाडाको माल बोक्नु पाउँदैन त्यही भएर पनि हामीले कालो प्लेटमा चाहिँ यो गर्नलाई कम्पनीसित हामीले कोर्डिनेसन गरेर विभिन्न कम्पनीहरूले विभिन्न डिलरवालाहरूले तपाईँको अहिले कालो प्लेट गरेर दिएको अवस्था छ कालो प्लेटमै ल्याउ त्यसमा सुरक्षित छ भन्ने तर्क चाहिँ यहाँहरूको हो एकदम एकदम अब यहाँ अरू खालका धेरै खालका गाडीहरू पनि छन् हामी यहाँ ट्रकहरू मिनी ट्रकदेखि होइन बस जिप अरू गाडीहरूसँग तपाईँहरूको प्रतिस्पर्धा हुन्छ कि हुन्न छैन विगतमा हामीले ट्रकहरूले मान्छे बोकिदिएको कुरा बसले सामान बोकिदिएका कुरा निकै व्यापक रूपमा आउने आन्दोलनै गर्नुपर्ने स्थिति पनि थियो अहिलेको अवस्था चाहिँ कस्तो छैन त्यस्तो अहिले चाहिँ हामी चाहिँ कुनै पनि यहाँको स्थानीय सङ्घ संस्थासित प्रतिस्पर्धा गरेर हिँड्नुपर्ने किनकि हाम्रो गाडी भनेको एक सिटदेखि तीन सिटसम्म पास भएका गाडी हुन्छन् त्यसमा हामी पेसेन्जर बोकेर हिँड्न सक्दैनौँ किन एउटा चालक हुन्छ र कुनै सामान हामीले ढुवानी गर्दा सामानको एकजना तपाईँको ओनर बसेको हुन्छ अरू त हामी त्यहाँ पेसेन्जर बोक्न सक्ने अवस्था हुँदैन र तपाईँको चाहिँ नि प्रतिस्पर्धा ट्रकसित पनि हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ किन हामी सानसानो मैले अघि नै भनिसकेँ सानसानो प्रकृतिका कामहरू तपाईँको यहाँ स्थानीय स्तरमा उत्पादन चिजहरूलाई चाहिँ हामीले औद्योगिक क्षेत्रबाट विभिन्न औद्योगिक कोरिडोरबाट सम्बन्धित बजार क्षेत्रमा चाहिँ हामी त्यो पुऱ्याउने काम गर्छौँ डिलरमा पुऱ्याउने काम गर्छौँ त्यसले गर्दाखेरि पनि प्रतिस्पर्धा चाहिँ कुनै पनि अलिअलि बरु ट्रकसँग चाहिँ रहेछ होइन अलिअलि ट्रकसित अलिअलि प्रतिस्पर्धा चाहिँ ट्रकसित भाडादर के कसरी व्यवस्थापन गर्नुहुन्छ भाडादर अहिले हामीले एउटा मेरो उपाध्यक्षको नेतृत्वमा हामीले एउटा भाडादरको चाहिँ उ गरेको थियौँ पहिलो अधिवेशनपछि उहाँले चाहिँ एउटा भाडादर निर्धारित गरेर संस्थामा पेस गर्नुभएको थियो हामीले संस्थामा आबद्ध हुने जति पनि व्यवसायलाई चाहिँ हामीले लोकल भाडा यति हो र काठमाडौँ भाडा यति पोखरा भाडा यति भन्ने एउटा हाम्रो संस्थागत राज्यबाट त भाडा जस्तो ट्रक बसलाई चाहिँ एउटा वैज्ञानिक भाडा राज्यले लगाइसकेको अवस्थामा हाम्रो चाहिँ त्यो छैन हामीले चाहिँ आफ्नै एउटा उपभोक्तालाई चाहिँ नि मार्नपर्ने हिसाबले किलोमिटरको हिसाबमा इन्धनको रेटको हिसाबमा हामीले त्यसरी भाडादर कायम गरेको छौँ भने पछाडि सर्वसाधारणले चाहिँ भाडामा मर्का नपर्ने चाहिँ कसरी हो त कसरी जान्ने त उपभोक्ताहरूले सर्वसाधारणले चाहिँ अलिकति तपाईँको एउटा छाप पनि भइसकेको छ किनकि लोकल भाडा यति 400 रुपियाँदेखि लिएर 800 रुपियाँ सानो गाडीको तपाईँले अघि भन्नुभयो छोटा हात्तीको बुटवल नगरभित्र
तपाईँको बसेर सराईदेखि लिएर हरेक कुराहरू काम, एउटा फ्रिज, एउटा टिभी, एउटा लोबेट, हामी त्यस्तो सामानहरू सब कसरी गर्दाखेरि बुटवल नगरपालिकाभित्र हामीले सानो गाडीको 400 लिन्छौँ भने अलि बढी वजन भएको सामान जस्तो मार्बल टाइल हुन्छ, त्यसको लागि ठुलो र अलि हेभी गाडी चाहिने आवश्यकता हुन्छ, त्यसको लागि चाहिँ हामीले 800 रुपियाँ एउटा निर्धारण गर्छ। त्यही रेटमा चाहिँ गुडी भनेको 4-8 चाहिँ यो नर्मल नगरा हो, नगरको हकमा, नगरको बुटवल नगरभित्र। हजुर हजुर, योभन्दा बाहिर जानु पऱ्यो भने फरक भयो त्योभन्दा बाहिर जानु। भनेपछि त यो कतिपय हिसाबले त आपसी समझदारीमा पनि हुने कुरा भयो होइन? एकदम त्यो हुन्छ। अब यो दोस्रो कार्यकालका लागि यहाँ र यहाँको नेतृत्व निर्वाचित भएको छ, दोस्रो कार्यकालमा चाहिँ यहाँका योजना चाहिँ के छ? जब झन्डै 400 व्यवसायीले तपाईँलाई विश्वास गरेर निर्विरोध रूपमा फेरि अर्को पटक अध्यक्ष चुनेका छन्, दोस्रो कार्यकालमा मेरो सबैभन्दा ठुलो चुनौती र मेरो टिमलाई सबैभन्दा ठुलो चुनौती भनेको पार्किङ व्यवस्थापन र दुर्घटना न्यूनीकरण, र तेस्रो गएर चाहिँ नि दुर्घटना पश्चात्ता पाउने व्यवसायहरूले जुन पाउने सेवा सुविधा छ यसलाई वृद्धि कसरी गर्ने? अहिले हामीले 3 लाखबाट बढाएर तेस्रो पक्षको हकमा 3 लाखदेखि बढाएर 5 लाख रुपियाँ पुऱ्याइसकेका छौँ, यसलाई 100% कसरी लैजाने त्यो योजनामा? 100% भनेको त्यो 100% जति खर्च लाग्छ, जस्तो ट्रकले बसले त्यो चाहिँ तेस्रो पक्षको नोक्सानमा हानि नोक्सानी 10 लाख भयो भने 10 लाखसम्म चाहियो त्यो संस्थाले बिहोर्ने, व्यवसायसित हामी नलिने, अहिले चाहिँ लिमिट छ एउटा, हामीले 5 लाख रुपियाँसम्म हामी संस्थागत शुल्कमा हामीले पे गर्छौँ। त्यत्रो ठुलो चाहिँ हाम्रो चाहिँ अहिलेसम्म मेरो यो लगभग 4 वर्ष कार्यकालमा चाहिँ हाम्रो दुर्घटना, ठुल्ठुलो दुर्घटना, मृत्युको हकमा जम्मा 2 जना र सामान्य दुर्घटनाहरू मात्रै छ, त्यस्तो ठुलो चाहिँ अहिलेसम्म क्षति भएको छैन, त्यस्तो दुर्घटना नहोस् पनि नहोस्। तर फेरि यो त तराई र छोटो एरियामा गुड्ने गाडी हो नि त, त्यस कारणले पनि दुर्घटना कम हुन्छ। यो सानो गाडी हो त, तराई र यो सिटी एरियामा दुर्घटना कम हुन्छ, र हाम्रो गाडीहरू पाहाडतिर पनि जान्छ, गुल्मीदेखि लिएर गुल्मीको दुर्गम क्षेत्रहरूमा तपाईँको रोल्पातदेखि लिएर पूर्वको हरेक ठाउँहरूमा ठुला पिकअप गाडी, पाहाडमा चढ्ने अलिक जोखिम होइन भने? जोखिम त हो तर सामान गाडीको हिसाबले, गाडीको हिसाबले जोखिम हो। अब हामीले सेवा सुविधा दिनलाई त हामीले सुगम मात्रै खोज्नु भएन, हाम्रो नेपालको हकमा चाहिँ हामी दुर्गम पनि पुग्नु जरुरी छ, ठिक छ कि? तर गाडीको प्रकृति क्षमताका हिसाबले चाहिँ के हो भन्न खोजेको? क्षमताको हिसाबले चाहिँ अलिकति जोखिमी हो, किनकि हाम्रो गाडीहरू तपाईँको ओजन बोक्नलाई जम्मा 1 टनको दिन्छ, एउटा व्यापारिक पक्षमा 1 टन माल बोकेर हामी गुल्मी जाँदाखेरि भाडा पोसाउँदैन, त्यसमा केही भयो भने 4-5 क्विन्टल बढी भयो भने हामी लिएर जानुपर्ने हुन्छ, र 1 टन माल कुनै पनि व्यवसायहरूले त्यो खरिद पनि गर्दैन, उनीहरूलाई पनि त्यो चाहिँ ढुवानीमा बढी भाडा लाग्ने भएको हुनाले फेरि उहाँलाई बेच्दाखेरि उपभोक्तालाई मार पर्ने अवस्था हुन्छ, त्यही भएर पनि एउटा व्यापारिक पक्षले हामीले त्यसलाई चाहिँ अलिकति 2-4 क्विन्टल माल बढी बोकेर ढुवानी गर्ने अवस्था छ। भनेपछि यसलाई पनि अब बिस्तारै व्यवस्थापन गर्नुपर्ने त अवस्था देखियो होइन? अब ठुला गाडीको ट्रकको हकमा चाहिँ धर्म काँटाहरूको प्रयोगको पनि कुरा आएको छ होइन? छोटा हात्तीका लागि पनि बिस्तारै त्यो मापदण्ड पनि आउला नि त, त्यो होला, त्यो सरकारले त्यसलाई के अब के सोच्छ राज्यले होइन, त्यो होला त्यो आउला, तर हाम्रो चाहिँ नि मैले अघि नै तपाईँलाई भनिसकेँ कि अब सिटीमा चाहिँ नि त्यस्तो छैन, सहरमा चाहिँ हाम्रो त्यो हाम्रो सानो गाडीहरू तपाईँको त्यो काँटामा धर्म काँटामा हालिहाल्नुपर्ने जरुरी छैन, जस्तो मैले अघि नै भने काठमाडौँ लान पुऱ्याउँदाखेरि लामो दुरीमा चाहिँ त्यो अवस्था छ, त्यो गर्नु पनि पर्छ एउटा गाडीको ओभरलोड दुर्घटना पनि निम्ताउने भएको, गाडीको चालकले बदमासी गरेर क्षमताभन्दा बढी हालिदिएला त्यो साउलाई थाहा नहुन सक्छ, चालकले पनि गर्न सक्छ र व्यवसायले पनि गर्न सक्ने भए यसमा पनि ध्यान दिनुपर्ने अवस्था चाहिँ रह्यो। र 4 वर्ष यो जुन यहाँको कार्यकाल बित्यो र अब फेरि अर्को पटक 4 वर्षको लागि आउनुभएको छ, 3 वर्षको लागि, अब 3 वर्षको लागि अब के पाउनुभयो? यो यातायात क्षेत्र लगानीका हिसाबले 100% नेपाली लगानी भनेर भनिएको छ होइन, नेपालीको स्वरूपको लगानी भनिएको छ, कतिको सुरक्षित छ यो क्षेत्र? सुरक्षित त छैन, एकदमै छैन, किनकि राज्यले हेर्ने दृष्टिकोणै फरक छ, राज्यले हामीलाई एउटा व्यवसायको हिसाबले व्यापारीको हिसाबले हामीलाई अहिलेसम्म मान्यता दिएको छैन, किनकि यसलाई चाहिँ हामीले राज्यलाई कर यति बुझाउँछौँ, हामीले नेपालको बजेट भन्दाखेरि नेपालको अर्थतन्त्रमा ठुलो भूमिका छ हाम्रो यातायात क्षेत्रबाट, मैले अघि दिन भनिसकेँ यहाँलाई तपाईँको हाम्रो गाडीहरू भित्रिँदाखेरि भन्सार भएर आउँदाखेरि रातो प्लेटमा भन्सार हुन्छ, पछि सार्वजनिक यातायातमा यातायात व्यवस्था कार्यालयबाट त्यो एउटा सिस्टम थियो, त्यो सिस्टममा जाने त्यसरी जान्छ, भन्सार हुँदाखेरि तपाईँको रातो प्लेटमा भन्सार हुँदाखेरि हामीले 265%सम्म हामी भन्सार दिनुपर्ने अवस्था छ, त्यही भएर गाडीहरू पनि महँगा, हाम्रो व्यवसायलाई महँगा दिनुपर्ने अवस्था छ डिलर कम्पनी, त्यही गाडीहरू तपाईँको कालो प्लेट सार्वजनिक यातायातमा भन्सार भएर आउँछ भने सुरुमै तपाईँको अहिलेको रेटमा 3-4 लाख रुपियाँ रेट फरक पर्न जान्छ, र हामीसित धेरै स्वरोजगार व्यवसाय भएको हुनाले अब यसमा जाने मैले महासङ्घमा पनि कुरा उठाएको थिएँ र अरू विभिन्न डिलर कम्पनीहरूसित र
जुन कम्पनीको गाडीहरू बेच्ने यहाँ डिलरहरू छन् उहाँहरूसित मैले कुरा उठाउँदाखेरि यो चाहिँ असम्भव हो. यसलाई हामीले पनि तपाईँले भन्नुभन्दा पहिला हामीले पनि यसको अध्ययन गरेको थियौँ. तर चाहिँ यो चाहिँ नि अलिकति असम्भवै छ, यसलाई चाहिँ गर्न गाह्रो छ भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो. त्यही भएर चाहिँ यसलाई अलिकति उयो छ. उत्पादन कम्पनीमा पनि पुग्नुभयो यहाँहरू होइन? उत्पादनको भारतमा पुग्यो. कस्तो रहेछ? राम्रो लाग्यो. राम्रो छ. एउटा सिस्टम छ, सिस्टम छ र कसरी गाडी बन्द रहेछ र गाडीमा हाम्रो नेपालमा आउने गाडी हाम्रो के सोच्थ्यो भने इन्डियाले हामीलाई दिने गाडीमा भिन्नै गाडी बनाएर पठाउँछ भनेर सोच्थ्यो. तर त्यहाँ गइसक्यो त्यो हाम्रो सोच चाहिँ नि गलत रहेछ भन्ने कुरा हामीले त्यहाँ बुझ्यो. किनकि उसले चाहिँ नि पठाउँदाखेरि भारत र नेपाल भनेर त्यसरी छुट्टाएर नबनाउँदो रहेछ. रेन्डमली बनाउने पठाउने रेन्डमली बनाउने पठाउँदो रहेछ. अझै राम्रो पठाउँदो रहेछ. तपाईँको हाम्रो यहाँ नेपालमा आउने तपाईँको ब्लु कलरको गाडीहरू, टाटाको ब्लु कलर गाडीहरू, तपाईँको त्यो कलर भनेको रातो कलर अरू कलरभन्दा 10,000 रुपियाँ महँगो पर्दो रहेछ. रेट चाहिँ नि गाडीको रेट उही कलर चाहिँ नि अर्को दिँदाखेरि पनि उही रेटमा चाहिँ हामीले पाइरहेको अवस्था छ. अब यो छोटा हात्तीमा लगानी गर्न चाहने कोही हामीलाई हेरिरहनुभएका दर्शक महानुभावहरूको इच्छा जाग्यो भने हजुर एज अध्यक्षका हिसाबले के भन्नुहुन्छ? सर्वप्रथम त अब उहाँहरू आउनुहुन्छ भने उहाँहरूलाई मैले स्वागत पनि गर्न चाहन्छु होइन. अब अलिकति हरेक क्षेत्रमा हामीले काम गर्दाखेरि सोचेर बुझेर लगानी गर्नुपर्ने अवस्था आइसकेको छ अहिले. किनकि धेरै समस्याहरू छन् हाम्रो क्षेत्रमा पनि समस्या नभएको नै समस्या छन्. सर्वप्रथम त चालककै समस्या छ. अहिले चालक पाउनु बहुत दुःख छ नेपालमा. अहिले मेरै दुईवटा तिनवटा गाडी मेरै अहिले खडा भएको अवस्था छ चालकको कारणले. पाइहाल्यो भने पनि राम्रो चालक पाइँदैन. चालक नपाएर गाडी खडा गर्नुपर्ने स्थिति छ छ अहिले छ. किन लाइसेन्स खुलेको छैन. लाइसेन्स 6 महिनामा एकचोटि खोल्छ. त्यसले गर्दाखेरि पनि नै आउने सोच राख्नुभएको साथीहरूलाई चाहिँ मैले चाहिँ एकचोटि सोच विचार गरेर उहाँले त्यो सञ्चालन गरिसकेपछि एउटा चालक खोजेर त्यो काममा उहाँले चाहिँ नि ध्यान दिनुपर्ने जरुरी देख्छु. मैले ध्यान दिनुभयो भने चाहिँ हामी जुनै पनि काममा हामी सफल भइन्छ. त्यसरी चाहिँ मैले उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु. त्यसो भएदेखि कति व्यवसायले चाहिँ बढी लाभ लिने तर चालकहरूले चाहिँ नि आफ्नो रोजीरोटी सुनिश्चित गर्न नसकेर त होइन यो क्षेत्रमा नआएको के अरू कारण हो? होइन अरू कारणै छ त्यस्तो. तपाईँको चालकहरू चाहिँ सुनिश्चित छन्. चालकहरूको मिनिमम तलब हाम्रो गाडीहरू चलाउने चालकहरूको 15,000 स्टार्टिङ छ. बेसिक तलब 15,000 छ. तपाईँको त्यसमा हामीले टिएडिए हुन्छ. तपाईँको बिहानको एक टाइमको तपाईँको नास्तादेखि लिएर खानाको हुन्छ. बाहिर तपाईँको बुटवल क्षेत्रभन्दा बाहिर गयो भने उनीहरूलाई भत्ताको सिस्टम हामी गरेछौँ होइन. भत्ता पाउँछ. तपाईँको त्यस्तो छैन तर अब अलिकति उनीमा पनि अलिकति अब हामीले त्यो चालकलाई परिचय पत्र हामीले अहिले इस्यु गरेको छौँ. परिचय पत्र दिएर हाम्रो चालकलाई हाम्रो प्रशिक्षण दिनदेखि लिएर धेरै कुराहरू पहिलाभन्दा धेरै राम्रो हुँदै गएको छ. तर चालकहरू नै नआएर गाडी नै खडा गर्नुपर्ने स्थिति हो भने त यो त फेरि दुःखदै भयो नि होइन. लाइसेन्स पनि एउटा समस्या हो. हो एकदम एकदम लाइसेन्स पनि समस्या हो. यो विषयमा त तपाईँहरू संस्थागत रूपमा पनि त पहल गर्नु पऱ्यो. गरिरहेको छ. संस्थागत रूपमा पहल गरेको छ. अस्ति हाम्रो अधिवेशनमा पनि हामीले लाइसेन्स कार्यक्रम सबलाई बोलाएर यो कुरा पनि राख्यौँ. उहाँले पनि कुरा राख्नुभयो. हाम्रो यातायात सम्पूर्ण यातायात व्यवसायहरूको तर्फबाट के छ भने यो 2-3 महिना ग्यापमा एकचोटि लाइसेन्स खोल्नु हुँदैन. कन्टिन्यू खोल्दैन. चला जति बेला लाग्छ लाग्छ भर्छ. भेटभाड पनि हुँदैन. एउटा व्यवस्थित पनि हुन्छ. तपाईँको त्यसले राम्रो पनि हुन्छ. अब यो अघियाले एउटा प्रसङ्ग स्वरोजगार व्यवसाय भनेर भन्नुभयो होइन. त्यो भनेको के हो? आज हामी बेरोजगारीको दलदलमा फसेका छौँ. त्यस्तो बेलामा यो व्यवसाय स्वरोजगार चाहिँ कसरी बन्यो? स्वरोजगार कसरी बन्यो भन्दाखेरि भन्दै गर्दाखेरि मसित एउटा मेरो चालकले गाडी चलाइरहेको छ. मेरो गाडी उसले 2-3 वर्ष गाडी चलाएर उसले 3-4 लाख रुपियाँ जम्मा गरेर दाइ म एउटा गाडी किन्छु भनेर उसले मलाई त्यो कुरा राख्छ. राखिसकेपछि उसलाई अब नयाँ गाडी चाहियो भने सोरुमबाट नयाँ गाडी हामी एउटा पहल गरिदिन्छौँ. र पुराना गाडी भने पनि उसलाई मार्केटमा उसले गाडी हेर्छ. त्यसलाई चाहिँ नि हामीले कुनै पनि एउटा सहकारीसित या ब्याङ्कसित उ गरेर उसलाई चाहिँ उसकै नाममा त्यो फाइनेन्स गराइदिएर उसलाई स्वरोजगार आफै चलाउँछ, आफै कमाउँछ, आफूले कमाएको आफै मालिक मजदुर. त्यसरी चाहिँ नि हामीसित अहिले स्वरोजगार व्यवसाय हामीसित धेरै हुनुहुन्छ. एउटा क्षेत्र चाहिँ युवाहरूलाई चाहिँ रोजगारी दिलाउनका लागि पनि यसले भूमिका खेलेछ. अन्त्यमा अब हामी कार्यक्रमको अन्त्यमा छौँ र यो साना तथा मझौला गाडीहरूको व्यवस्थापनको यहाँको जिम्मेवारी पनि छ र यसको फेरि अर्को 3 वर्ष कार्यकालका लागि विजयी पनि हुनुभएको छ. अन्त्यमा हाम्रा दर्शकहरू मार्फत के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस्तो गाडीहरू तपाईँको हामीले सञ्चालन गर्दाखेरि कहिलेकाहीँ हाम्रो चालकहरूबाट केही कमी कमजोरी भएको खण्डमा केही हुन्छ भने हाम्रो सम्बन्धित अफिस छ
हाम्रो संस्थाको ल्यान्डलाइन नम्बर 071544 छ, त्यस्ता केही कमी कमजोरी हाम्रो व्यवसायबाट या हाम्रो चालकहरूबाट र हाम्रो संस्थाको सिङ्गो टिमबाट केही कमी कमजोरी आउँछ भने त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुऱ्याइदिनु होला, त्यसको लागि गर्न पहल मैले गर्छु। र उपभोक्तालाई चाहिँ नि अरू पनि के पनि भनिन्छ भने हामीले धेरै सहज र सरल तरिकाले यहाँहरूलाई चाहिँ हामीले सेवा दिइरहेछौँ, त्यसको पनि भरपुर फाइदा उठाउनु म अनुरोध गर्दछु। नस यहाँलाई निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आउनुभयो र यो समसामयिक विषयमा संवादका लागि जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रम यहाँलाई पनि। आदरणीय दर्शक महानुभावहरू, हामी कुराकानी गर्दै थियौँ कि साना तथा मझौला ढुवानी व्यवसायसँगका नवनिर्वाचित अध्यक्ष लक्ष्मण छेत्रीसँग यातायात क्षेत्रका समस्या र यसका चुनौतीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।